भन्न के छ प्रतीक्षा स्थलमा छु जुन ठाउँमा बनेको छ तारबार भएको सुरु गरेको छ त्यो ठाउँबाट चाहिँ म अहिले बोलिरहेको छु कि यो काँडे तारबार लाउनुको कारण जङ्गली जनावरले वर्षौँ विवाद हुने गरिएको छ। अहिले देखिराख्नु भएको छ यहाँ एउटा यो खुल्ला चौर छ या आलीहरू यो एउटा कान्ला कान्ला छन् यो खेद हो। यो चाहिँ ईश्वरी भुजेल भन्नेको खेद हो। अहिले 8 वर्ष अगाडि जुन अहिले यो 435 नम्बर पिल्लर जुन बनाइयो यो पिल्लरहरू बनिसकेपछि ईश्वरी भुजेलको नम्बरी जग्गा अहिले इन्डियाको भूभागमा परेको छ। यहाँको बुढापाकोलाई सोद्धाखेरि यो पिल्लर पहिला कहाँ थियो भन्दाखेरि लगभग अन्दाजी 25-30 मिटर तल थियो भन्ने कुरा सुनेको। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास रहेको छु। दर्शकबिन मैले महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने र नेपाल र भारत बीच भइरहेका सम्पूर्ण सीमा विवाद सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला र हाम्रो भिडियोको मेहनतका लागि एक लाइक जरुर गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास रहेको छु। लिपुलेखलाई लिएर नेपाल भारत बीच पटक पटक सीमा विवाद चर्किएको बेला कतिपयले सिमानामा पर्खाल वा काँडेतार लगाउनु पर्ने माग समेत गर्न थालेका छन्। भारतीयको ज्यादती नेपाल प्रतिदिन बढ्दै गएको भन्दै नेपाल सरकारलाई दिन प्रतिदिन दबाब दिन काँडेतारको माग गरेका हुन्। पछिल्लो समय कतिपय सांसदहरूले त सांसदमै यस्तो माग राख्दै आएका छन्। नेपाल र भारत बीच खुला सिमाना रहेकाले कतिपय अन्य देशहरूबीचका सीमा जस्तै पर्खाल वा काँडेतार लगाइएको छैन भन्ने विषयमा पनि आकलन रहोस् भनेर चेतावनी दिएका छन्। कतिपय स्तरमा त नेपाल र भारत बीच सिमानामा पुगे पनि नेपाली र भारतीय भूमि कुन हो भन्ने सहजै छुटाउन नसकिने मुस्किल पर्ने बताएका छन्। तर पर्सा जिल्लाको ठेरी गाउँपालिकाका एउटा वडा अध्यक्षले भने भारतसँग सीमा जोडिएको आफ्नो वडाको क्षेत्रमा काँडेतार लगाएको खबर सुन्नमा आएको छ। केही समय अगाडि उनले आफ्नै लगानीमा काँडेतार सञ्चालन गरेका थिए। परराष्ट्र मन्त्री भन्छन् नेपाली भूमिमा भारतले बाटो बनाइरहेको थाहा भए पनि ठेरी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष सूर्यबहादुर लामाले आफ्नो वडाको भारतसँग सीमा जोडिएको 5.5 किलोमिटर क्षेत्रमध्ये 4.5 किलोमिटरसम्म यस्तो काँडेतार लगाइसकेको बताएका छन्। भारतीयले उक्त ठाउँमा आफ्नै क्षेत्रबाट गस्ती समेत सुरु गर्न थालेको छ। म वडा अध्यक्ष हुनुभन्दा पहिलादेखि नै यस क्षेत्रमा रहेको समस्याबारे जानकार छु। म यहाँकै बासिन्दा भएकाले विगत 8-9 वर्षदेखि भारतीय सुरक्षाकर्मीको दुर्व्यवहार हामीले भोगिरहेका छौँ। यहाँ नजिकै वडामा ठुटे खोला भन्ने एउटा खोला पर्दछ। त्यो खोलाको पानीका विषयमा पनि नेपाल र भारतीय बीच विवाद हुँदै आएको छ। कालापानी मुद्दाको सर्वोच्च अदालतको आदेश र त्यस अवस्थामा भइरहेको 10 गजा 300 मिटर नेपाली भूमि पसेर भारतीयले बाँध लगाएकाले यहाँ बनेको एउटा पुल नै सञ्चालनमा आउन पाएको छैन। वर्षाको बेलामा कसैलाई पनि सर्पले टोक्यो भने दौडाएर हस्पिटल लान सहज रूपमा बाटो छैन। म जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि नै यस्ता समस्याहरूबाट म धेरै बुझेको छु। मेरो वडा 8000 जति जनसङ्ख्या रहेको छ। अधिकांशले भारतीय पक्षबाट दुर्व्यवहार भोगेका छन्। भारततर्फ जङ्गल पनि छ, त्यसले गर्दा नेपालतर्फ खेती लगाइएको बेला जङ्गली जनावर आएर बाली नष्ट गरिदिने, भारतीय एसएसबीको टोली आएर नेपाली जग्गामाथि नै थिचोमिचो गर्ने जस्ता दुर्व्यवहार गरेको देखिन्छ। यी दुवै समस्याको समाधानका लागि यहाँ काँडेतार लगाउने निधो गरेको हुँ उहाँले भन्नुभयो। 2074 मङ्सिरदेखि यहाँ काँडेतार लगाउन सुरु गरेको हो वडा अध्यक्षले भन्नुभयो। हाम्रो वडाको 5.5 किलोमिटर क्षेत्रले भारतीय सीमा क्षेत्र छुने गर्दछ। यसले यो क्षेत्रमा काँडेतार लगाएर सुरुवात गरौँ भन्ने लाग्यो र मैले सुरु गरेँ। मैले सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरी वर्गका अधिकारीहरूसँग पनि छलफल गरेर 10 गजा भन्दा उत्तर नेपाली भूमिमा काँडेतार लगाउने काम सुरु गरेको हुँ उहाँले भन्नुभयो। 10 गजामा 29 र 29.5 फिट हुने गरी रहेको छ। हामीले 30 फिट जति साडेर काँडेतार लगायौँ। अहिलेसम्म 4.5 किलोमिटरसम्म यस्तो काँडेतार लगाउने काम सकिएको उहाँले बताउनु भएको हो। गाउँपालिकाका प्रमुखसँग कुराकानी गरेर हामीले लगातार 3 वर्षसम्म यसका लागि बजेट विनियोजन नै गरेर काम अगाडि बढाएका छौँ।
तर केही दिनअघि भारतीय सुरक्षाकर्मीले आफ्नै तरिकाले नेपालले काँडेतार लगाउन पाउँदैन भनेर रोकिदिएको बताएका थिए। त्यसले पनि चाँडै समाधान निस्केला भन्ने आशामा छौँ। जसरी हामी भूमि मिचिएको कुरा आउँछ, मलाई त सीमामा पर्खाल नै लगाउन पाए हुन्थ्यो जस्तो लाग्छ उहाँले भन्नुभयो। यो केन्द्र सरकारको समाधान गर्ने विषय हो, राज्यले हेर्नुपर्ने हो, तर नेताहरू आफू झगडा गरेर मात्र बसेको देखिन्छ उहाँले स्पष्ट पार्नुभयो। केन्द्र सरकारले त केही गरेन, हामी चुप बस्न त मिलेन नि उहाँले भन्नुभयो। राज्यले नगरे पनि आफूले देखाइदिन त भयो भनेर मैले यो काम सञ्चालन गरेको हुँ। भारतीयको ज्यादती दिन प्रतिदिन बढ्दै गएपछि मैले यो अवस्था सिर्जना गरेको हुँ लामाले भन्नुभयो। काँडतार भए पनि देखाइदियो भने कमसेकम यहाँका जनताले यस्तो त गरेछ है भन्ने होस् भनेर काँडतार लगाएको हो उहाँले भन्नुभयो। नेपालीको सिमानामा दिन प्रतिदिन भारतीयको थिचोमिचो हुन थालेपछि भारतसँग रहेको खुल्ला सिमानालाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने विषयमा पनि मैले कुरा उठाएको हुँ उहाँले भन्नुभयो। तर यसमा जनताको राय छैन भन्ने होइन, उहाँहरूकै सहमति गरेको हो, उहाँहरूकै माग अनुसार नै हो। सीमा क्षेत्रमा रहेका जनप्रतिनिधिहरू सचेत भए सीमा मिचिने कुरा कम हुन सक्छ भनेर मैले कदम चालेको छु। तर केन्द्र सरकारले यस्तो समस्या सधैँका लागि समाधान गर्ने पहल गर्नुपर्छ। मैले काँडतार लगाएर राज्यको बाटो देखाएँ, अब सधैँका लागि समाधान गर्ने राज्यको कुरा हो उहाँले भन्नुभयो। महोत्तरीको सिम्सा नाकामा पनि यस्तै सीमा समस्या समाधान गर्नका लागि हेम थापा, माया थापा फाउन्डेसन लगायतले नेपाली देशभक्ति युवाहरूले नेपाल र भारत सिमानामा काँडतार लगाएको बताउनु भएको छ। विश्व नेपालका अध्यक्ष कृष्ण प्रसाद शर्मा, महासचिव जेरी ताम्राकार, युवा संयोजक युवराज तिमेलसेना लगायतको सहभागी भएर महोत्तरी सिम्सा नाकामा जालीतार लगाएका हुन्। 100 जनाको टोली प्रमुख विमल पन्त, बुल्बु गुप्ता, नेपाली समाजसेवी दुर्गा दाहाल, ईश्वर लामा लगायतको बाक्लो उपस्थिति रहेको थियो। महोत्तरी सिम्सा नाकामा गएर युवाहरूले नेपाली झण्डा गाड्नेदेखि काँडेतार हाल्नेसम्म प्रयासहरू सफलताका साथ सम्पन्न गरेका छन्। नेपाली भूमि लिपुले, कालापानी र लिम्पियाथुरा क्षेत्रमा भारतीयको ज्यादती बढ्दै गइरहेको छ। नेपालको नक्सामा समावेश गरेसँगै विवाद चर्किएपछि नेपाली भूमि कुनै पनि हालतमा भारतले मास्न पाउँदैन भन्दै यसको विरोध स्वरूप युवाहरूले भारत सिमानामै गएर दबाव सिर्जना गर्न सफल भएका थिए। नेपाल र भारतबीच पछिल्लो समय मनमुटावको वातावरण सिर्जना भए पनि नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध रहेको भारतीय रक्षामन्त्री राजनाथ सिंहले व्यक्त गर्दै आएका छन्। यो अवस्था सामान्य रूपमा मान्य नहुने नेपाली विज्ञहरूको धारणा छ। यसैगरी नेपाल र भारतबीच प्रत्येक सिमानामा काँडेतार सञ्चालन गर्नुपर्ने कतिपय विज्ञहरूले आफ्नो राय सुझाव व्यक्त गर्न थालेका छन्। दर्शकबिन आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।